नेपाल स्नेक कागका लागि एउटा लेटर आएको छ। यो लेटर अमेरिकाबाट आएको छ। यो लेटर के हो त, यसको बारेमा हामी तपाईलाई जानकारी दिँदै जानेछौँ। दर्शकबिन, हामी तपाईँ माझ एउटा प्रस्तुति लिएर आउँदै गर्दाखेरि मैले एउटा जानकारी तपाईँलाई दिन चाहेँ। यो लेटर आएको छ त्रिरत्न इन्टरनेसनल फाउन्डेसन अमेरिकाबाट। दर्शकबिन, त्रिरत्न इन्टरनेसनल फाउन्डेसनको हेड अफिस अमेरिकामा रहेको छ। दर्शकबिन, त्रिरत्न इन्टरनेसनल फाउन्डेसनको बारेमा जानकारी दिनु अघि म तपाईँ दर्शकलाई नेपाल स्नेक कागको बारेमा केही भन्न चाहन्छु। नेपाल स्नेक काग एउटा यस्तो पवित्र स्थान हो जसले बाटोमा कोही पनि मनोरोगी बेसहारा अवस्थामा नरहोस् भनेर बाटोका मनोरोगीलाई उद्धार गरेर ल्याएर उपचार गरे सँगसँगै नयाँ जीवन दिइरहेको छ। त्यति मात्र होइन दर्शकबिन, ठिक भइसकेका आमाहरूलाई नेपाल स्नेक कागले परिवार खोजेर पुनर्मिलनको कार्यक्रम समेत गराउँदै आएको छ। दर्शकबिन, नेपाल स्नेक कागका लागि आज त्रिरत्न इन्टरनेसनल फाउन्डेसन अमेरिकाबाट एउटा लेटर आएको छ, जुन लेटर एग्रिमेन्ट लेटर हो। त्रिरत्न इन्टरनेसनल फाउन्डेसन विश्व शान्ति, समृद्धि र सद्भाव कायमका लागि बनेको एक संस्था हो जसले मानव कल्याण र प्राणी हितका लागि अन्तर्राष्ट्रिय स्तरमा रहेर काम गर्दछ। दर्शकबिन, नेपाल स्नेक कागले गरेको यो कदममा साथ दिनका लागि आज त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले नेपाल स्नेक कागका लागि मासिक रूपमा 20,000 को दरले सेवा भाव प्रकट गर्दै यो पत्र अर्थात् यो एग्रिमेन्ट लेटर अमेरिकाबाट आएको हो। बाँकी कुराकानी हामी तपाईमाझ भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। नमस्कार सम्पूर्णमा, मेरो प्यारा प्यारा छोरीहरू, आदरणीय व्यक्तिहरू र खेम्बो हाम्रो नेपालबाट त्रिरत्न इन्टरनेसनल फाउन्डेसनबाट चाहिँ नेपालबाट अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। विष्णु खड्का सरलाई चाहिँ म गुरुलाई खादा ओढाएर ससम्मान गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्छु। आफै पनि सम्मानित हुँदैछु। नेपालबाट त्रिरत्न फाउन्डेसनले जुन कर्मको सेवाको कुरा गरेको छ त्यसको लागि जुन कर्ममा खटिसकेको छ, हजुरको कर्म एकदम शुभ रहोस् भन्न चाहन्छु। आसन ग्रहणको लागि यो चाहिँ हाम्रो एकदम इन्फर्मल प्रोग्राम भएको भएर चाहिँ सानो तरिकाले चाहिँ हामीले सेवा गर्न लागिरहेछौँ र त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले चाहिँ नेपाल स्नेक कागलाई मासिक रूपमा चाहिँ 20,000 प्रदान गर्छु भनेर जुन उदारता देखाइसकेको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गरिरहेको कामहरू त सबैलाई अवगत नै छ होइन। नेपाल स्नेक कागमा मनोरोगी मानसिक सन्तुलन गुमेर विक्षिप्त भएर बाटोमा अलपत्र पर्नु भएको, बेवारिसे हुनुभएको, साथसाथै कैयौँ कष्टकर जीवन जिउनु भएको जीवनहरूलाई चाहिँ हामीले नयाँ जीवन दिने प्रयास गरेका छौँ। त्यसमा हजुरहरूको हातेमालो सँगसँगै आज त्रिरत्न इन्टरनेसनल फाउन्डेसनबाट जुन योगदान छ त्यो प्रशंसनीय छ। एकदम धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र प्रेमले नै आज उहाँहरूले सुखको सास फेर्न पाउनु भएको छ। हामी आभार व्यक्त गर्छौँ यसमा र सम्पूर्ण अनुदान गर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्छौँ। नेपाली स्नेक काग कसरी चलिरहेछ भन्दा सबैजना एक प्रकारले चकित हुनुहुन्छ के, कसैको बर्थडे तिथि एनिभर्सरीले के यो सम्भव छ र भन्ने ठुलो क्वेसन मार्क आउँछ। साँच्ची नै भन्दा धेरै जस्तो सम्भव छैन, तर ईश्वरको आशिष होला। कसै न कसैको बर्थडे परेको भएर, कसै न कसैको तिथि परेको भएर, कसै न कसैको होइन एनिभर्सरी परेको भएर चाहिँ हामीलाई अलिकति सहज भएको छ र यो सहजता सँगसँगै हामीले नेपाली स्नेक कागको होइन नयाँ टर्ममा व्यवस्थित रूपमा नभइकन यसलाई हामीले व्यवस्थित बनाउँछौँ भनेर यो प्रोग्राम यहाँ गर्न पायौँ। अझै सौभाग्य फिल भइरहेको छ, किनभने सबैको पसिनाले एउटा एउटा टिन जोडेर होइन, एउटा एउटा फलाम जोडेर, एउटा एउटा ढुङ्गा आफैले माटो बोकेर एउटा बनेको मन्दिरमा चाहिँ हामीले यो सेवा गर्न पायौँ। हजुरहरूको यो महिनावारी जुन सेवा गर्न पाछौँ यहाँ हामी एकदमै प्रफुल्ल छौँ, किनभने सम्पूर्णको पसिनाले जोडेको महल मन्दिरमा चाहिँ हामीले यो सेवा गर्न पाछौँ। अनि निरन्तर गर्ने यो सेवाको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीसँग चाहिँ महिनावारी सेवा गर्ने धेरै कोही पनि हुनु नभन्दा पनि हुन्छ होइन, धेरै हातमा गनेर 5 जना जति हुनुहुन्छ। हजुरहरू त्यो 5 जना भित्र पर्सेको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यो आशा, भरोसा, प्रेम र यो साथलाई चाहिँ सदा सर्वदा एकदम बलियो खम्बाको रूपमा होस् भन्ने प्रार्थना गर्छु। र यो सेवाको लागि चाहिँ मैले यो प्रोग्रामलाई चाहिँ फेरि प्रवीणजीलाई चाहिँ हस्तान्तरण गरेर
यो प्रोग्राम उहाँलाई चाहिँ छोडेर म बस्दैछु। थ्याङ्क यू सो मच। सानो कुरा छुटाएछु है, हजुरहरू सबैलाई सम्मान छ। मैले यहाँ खादा लिएर आएको छु। म केशव रिजाल सरलाई चाहिँ यो खादा सम्पूर्णलाई ओढाएर चाहिँ सम्मान गरिदिनु होला भन्ने अनुरोध गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। यो खादा चाहिँ कहाँबाट लगायो पछाडिबाट भन्नु होला। हाम्रो विष्णु सरले पछाडि लगाइदिइहाल्नु भयो होइन। थ्याङ्क यू सो मच। सबै माहौलको लागि विष्णु खड्का सर र हाम्रो गुरुज्यूलाई म एकदम नमन गर्न चाहन्छु मेरो तर्फबाट उहाँलाई र सम्पूर्ण तपाईँहरू हामी सबैको तर्फबाट है जोरदार ताली दिनु होला। त्यसै गरी हाम्रो सर आइसक्यो, विष्णु सर हुनुहुन्छ। थ्याङ्क यू सो मच यो सम्पूर्ण कार्यको लागि एकदम स्वागत छ हजुर। थ्याङ्क यू सो मच। दर्शकबिन यति बेला हामी नेपाली स्नेही काखमा रहेका छौँ। नेपाली स्नेही काखमा निरन्तर रूपमा खटिरहनुभएका नेपाली स्नेही काखका सचिव हुनुहुन्छ केशव प्रसाद रिजालजी। जस्तै मैले सोध्न चाहेँ, आज यो कार्यक्रम भइरहेको छ, त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले यो कार्यक्रम आयोजना गरेर आजदेखि मासिक रूपमा नेपाली स्नेही काखका लागि भनेर 20,000 को दरले होइन उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँको सेवाको भावलाई? थ्याङ्क यू सो मच। त्रिरत्न इन्टरनेसनल फाउन्डेसन हाम्रो खेम्पु गुरु हुनुहुन्छ, त्यसै गरी अन्य गुरुजनहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जसले चाहिँ यो फाउन्डेसनबाट सम्पूर्ण मानव जाति र प्राणीहरूको हितको लागि चाहिँ काम गर्ने भनेर उहाँले अभिभार लिनुभएको छ। त्यसै गरी यो देश त्यो देश भने चाहिँ नेपाल, इन्डिया होइन, एसियन कन्ट्रीहरू, युरोपियन जहाँ पनि हुनसक्छ उहाँहरूको इन्टरनेसनल लेभलको फाउन्डेसन उहाँहरूले खडा गर्नुभएको छ। त्यसको लागि म एकदमै नमस्ते र सेल्युट गर्न चाहन्छु र एकदमै हृदयदेखि नै सफलताको कामना पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुर दर्शकबिन हामीसँग यति बेला नेपाली स्नेही काखकी सञ्चालिका श्रीनेहा पोखरेल हुनुहुन्छ। त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले आज गरेको सहयोगप्रति र त्रिरत्न इन्टरनेसनल फाउन्डेसनप्रति तपाईँका शब्दहरू भनिदिनुहोस् न। थ्याङ्क यू सो मच। अघि पनि मैले भने होइन, नेपाली स्नेही काखलाई थोपाले नै सपोर्ट मिलिरहेको छ। यसमा चाहिँ अर्को एउटा बलियो हात समाउन आउनु भएको छ, हातेमालो गर्न आउनु भएको छ त्रिरत्न के अरे इन्टरनेसनल फाउन्डेसनले होइन। यसले चाहिँ विश्वभरि कहीँ पनि दुःखी मान्छे नरहोस् है, कसैलाई आवश्यक छ भने चाहिँ त्रिरत्न इन्टरनेसनल फाउन्डेसन छ है भन्ने एउटा राम्रो मेसेज छ। जहाँ चाहिँ यो पहिलो ब्रान्च चाहिँ नेपालमा छ भने चाहिँ भुटानमा, इन्डियामा, अस्ट्रेलियासम्म इन्टरनेसनल लेभलमा चाहिँ जहाँ दुःखी हुनुहुन्छ, जुन कुनामा दुःखी हुनुहुन्छ त्यहाँ चाहिँ मेरो हात छ है भनेर जुन मेसेज दिइराख्छ छ, त्यसको लागि चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। हरेक ठाउँमा दुःखी नै नहोस् होइन, हामीले रेस्क्यु गरिराख्दा पनि यो अन्तिम रेस्क्यु होस् है प्रभु, यो अन्तिम रेस्क्यु होस् भगवान् भनेर हामीले प्रार्थना गर्छौँ होइन। त्यस्तै दुःख नै नहोस्, यो दुःख मेट्नको लागि जुन यो त्रिरत्न इन्टरनेसनल फाउन्डेसन छ, जसको नाम चाहिँ मैले लिन उहाँले चाहिँ हुन्छ नि एक हातले गरेर अर्को हातलाई थाहा नहोस् भने जस्तो मेरो नाम चाहिँ नभनिदिनु है भन्नुभएको छ। ती दिनहरूमा पनि उहाँले सहयोग गर्दै आउनु भएको थियो भने अब सरलाई चाहिँ धेरै नमन गर्छु। हजुरले नाम नभन्छ पनि हजुर हाम्रो मन मस्तिष्कमा होइसिन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो अमेरिकामा छ, यसको मेन अफिस चाहिँ अमेरिकामा छ भने चाहिँ यो इन्टरनेसनल लेभलमा नै हामी काम गर्छौँ भनेर जुन आँट गर्छ छ होइन, यसलाई चाहिँ साँच्ची नै कहीँ पनि दुःखी नहोस्, दुःखी मुक्त गरेमा हामीले भन्न पाउने होस्। त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले चाहिँ हामीले शुभकामना दिन्छौँ यो पाइलालाई चाहिँ। रत्न फाउन्डेसनले यो साथ दिनु यो अतुलनीय सेवा हो। थोपा थोपा मिलेर चाहिँ एउटा समुद्र बन्छ अरे कि महासमुद्र जोडिन आउनु भएको छ कि हामीसँग जस्तो फिल भएको छ। धेरै धेरै धन्यवाद यो सेवाको लागि। र सम्पूर्ण नेपालीले हातेमालो गर्नुभयो भने चाहिँ हामीले एउटा आज मैले भने यो पवित्र दिनमा चाहिँ मलाई भन्न मन लाग्यो, यो स्रोत कि बन्द गर्न मन छ। आज एउटालाई रेस्क्यु गर्यो, भोलि अर्कोलाई रेस्क्यु गर्यो, फेरि अर्को मान्छे बाटोमा चाहिँ अल्पत्र हुनुहुन्छ, शरीर कुहिरहेको छ, खाना पाउनु भएको छैन, त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको छ, त्यो विष्णुमतीको बगेको जस्तो फोहोर पानी धेरै ठाउँमा छ, त्यो पिइराख्नु भएको छ। यसलाई बन्द गरौँ। अब किन बाटोमा मनोरोगी हुनुहुन्छ त
टाइममा उपचार नपाएर हो नि त। त्यसको लागि चाहिँ हामीले एउटा हस्पिटल खडा गरौँ जहाँ चाहिँ नेपाली स्नेहिकाको एउटा हस्पिटल छ है, जहाँ चाहिँ हामीले फोन मात्र गऱ्यो भने पनि एउटा बिरामीले चाहिँ उपचार पाउनुहुन्छ भनेर हामीले वरिपरिकै मान्छेहरूलाई चाहिँ उपचार गर्न सक्छौँ र बाटोमा जान रोक्न सक्छौँ भनेर चाहिँ हामीले हस्पिटलको प्लान गरेका छौँ। त्यसमा पनि त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले जस्तै सबैले हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले त्यो हस्पिटल खडा गर्न सक्छौँ र यो स्रोतलाई नै बन्द गर्न सक्छौँ। हेर्नु न 10 वर्षदेखि होइन हामीले आज नहोस् बिरामी, भोलि नहोस्, पर्सि नहोस् भन्दा भन्दै 10 वर्ष बितिसक्यो। 10 वर्षको अन्तरालमा कैयौँ संस्थाहरू खुलेर काम गरेको देखेका छौँ, हातेमालो सघाउनु भएको, तर पनि स्टप छैन के यो होइन। भाव विभोर हुन्छु, कोही महिलाले बाटोमा बच्चा जन्माइरहेछ, अब त्यो नजन्मोस् होइन। कोही महिलालाई चाहिँ थाहा पनि छैन, हामीले पुलमुनि एउटा शव देख्छौँ चाहिँ हामीले सधैँ मान्छेलाई गाली गरिरहेको हुन्छौँ, हेर कति होइन मोज मजा गर्यो बाटोमा बच्चा फ्यालेर, त्यो होइन मनोरोगले नै फ्यालेर गएको हुनसक्छ, उसलाई बच्चा पाएको थाहा नै हुँदैन। पुलमुनि जान्छ, फोहोरको थुप्रोमा जान्छ, उनीहरू बस्ने ठाउँहरू त त्यही हुन्छ नि त। अनि त्यसरी बच्चा सब बनिरहेछ, एउटा बच्चा जन्मेर, त्यो कुरालाई स्टप गर्नु छ। त्यो कारणले चाहिँ यसको पहिलो स्टप गर्ने यो ढोका चाहिँ हस्पिटल हो कि भनेर चाहिँ हामीले हस्पिटलको अभियान गरेका छौँ। त्यसमा पनि साथ दिसेला र हामी अर्कै ट्र्याकतिर गएँ कि म अलि इमोसनल भएर होइन, तर हस्पिटल चाहिँ एकदमै ठुलो आवश्यकता हो। किनभने हामीले मनोरोगी अस्पतालबाट नै बानेर बिरामी ल्याएर नेपाली स्नेहिकाकमा उपचार गर्नुपर्छ भने त नेपाली स्नेहिकाकलाई हस्पिटल चाहिन्छ भने त त्यहीँ प्रुभ भइसक्यो। सबैले हातेमालो गरिदिनु होला। अझै हरेक घरबाट हरेक व्यक्तिले 1000 रुपियाँ मात्र दिनुभयो भने नि हामीले सानो राशि नेपाललाई नै दिन सक्छौँ कि भन्ने छ। त्यसको साथसाथै हामीलाई रेगुलर रूपमा चाहिँ त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले जुन साथ दिशा छ त्यसको लागि चाहिँ नमन गर्छौँ। नाम नलिए पनि सर हजुर होइन, हाम्रो मन मस्तिष्कमा हरेक बच्चाहरूको मन मस्तिष्कमा होइसिन्छ, उहाँको आशिष लागोस्। दर्शकबिन हामी यति बेला नेपाली स्नेहिकाकमा रहेका छौँ। यति बेला आउनुभएको छ त्रिरत्न इन्टरनेसनल फाउन्डेसनबाट चाहिँ धर्म विभागका अध्यक्ष हुनुहुन्छ खेम्पु गुरु हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुर सर, जस्तै मैले आज सोध्न चाहेँ, आज एग्रिमेन्ट पनि हुँदैछ होइन नेपाली स्नेहिकाकको लागि, तपाईँ त्रिरत्न इन्टरनेसनल फाउन्डेसनबाट पनि आउनुभएको छ। सबैभन्दा पहिले हजुरले भनिदिनु न, यो त्रिरत्न इन्टरनेसनल फाउन्डेसन चाहिँ कस्तो संस्था हो? तपाईँहरू सबै नमस्ते गर्थेँ। अनि म चाहिँ आज यहाँ अब त्रिरत्न इन्टरनेसनल फाउन्डेसनको अध्यक्ष त्योबाट आएको छु। अब समाज सेवा गर्ने भनेर। हजुर, म चाहिँ अब गुम्बामा पढाइ गरेर 30 वर्ष भयो। अनि बल्ल मैले PhD पास गरेँ। अब के यो नेपालको समाजको लागि के गर्ने भनेर म सोच विचार राखेको थियो। ठ्याक्कै अब भगवान्ले मेरो मनको कुरा सुनेर उता अमेरिकाबाट उहाँ एउटा संस्था यो जुन त्रिरत्न इन्टरनेसनल फाउन्डेसनको उहाँको उता अध्यक्ष एकजना हुनुहुन्छ, उहाँले मलाई चिन्नुभयो, यहाँ नेपालको चाहिँ अध्यक्ष तपाईँ गर्नुहोस् भनेर। अनि म एकदम खुसी भयो। त्यो सँगै हाम्रो यहाँ यो संस्था नेपाली स्नेहिकाक अनि यहाँ सेवा गर्न पाउँदा मलाई एकदम खुसी लाग्यो। किनकि अब नेपाली स्नेहिकाक र हाम्रो श्री न्याजुको बारेमा मैले व्याख्या गर्ने म को हो र? उहाँ त धेरै अगाडिदेखि यो समाज सेवामा लाग्नुभएका एउटा व्यक्ति हो। मेरो नजरमा त उहाँ एकदम तारा देवी जस्तो। उहाँ चाहिँ अब हाम्रो नेपालको लागि एउटा हिरा हो। किनकि कुनैले भन्छ अब म हिन्दू हो, कुनै म बुद्धिस्ट हो, कुनै म क्रिस्चियन हो भनेर एकदम घमण्ड देखाउने। तर पहिला चाहिँ म हिन्दू हो नभन्नुहोस्, म बुद्धिस्ट हो, म मुस्लिम हो त्यस्तो नभन्नु, म क्रिस्चियन। पहिला तपाईँले एउटा काम गरेर देखाउनु पर्दैछ समाज सेवा। किनकि म सबभन्दा पहिला तपाईँले राम्रो मान्छे बनाउनु पर्दैछ। अब त्यसको उदाहरण चाहिँ अहिले हाम्रो उहाँ हुनुहुन्छ। इन्टरनेसनल फाउन्डेसन भनेको चाहिँ त्रिरत्न इन्टरनेसनल फाउन्डेसन TIF भनेर हाम्रो सर्टकटमा त्यस्तो भन्छ। योले चाहिँ अब यो अन्तर्राष्ट्रिय भन्छ, इन्टरनेसनलमा शान्ति समृद्धि, हाम्रो नेपालमा मात्र होइन सबैमा शान्ति समृद्धि यस्तो सबै मानव र सबै प्राणीको लागि कल्याण होस् भनेर हामीले यो कहिले कहिले हामी जुन ठाउँमा हामीले कहिले कहिले प्रवचन पनि दिनु सक्छ, कुनै ठाउँमा हामीले पैसाको त्यस्तो अब
आवश्यकता परे पनि पैसा पनि दिने अनि कुनै ठाउँमा के सहयोग त्यस्तो भलन्टियरको रूपमा पनि आउन सक्छ। अब जहाँ सहयोग हाम्रो जरुरत छ त्यहाँ हामी पुग्ने कोसिसमा छ। सम्पूर्ण मानव जाति र प्राणीका हितका लागि चाहिँ विश्व स्तरमा सेवाको भाव राखेर यो त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले काम गर्छ भनिरहँदाखेरि यति बेला हामीसँग जोडिनु भएको छ हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। नमस्कार सम्पूर्ण आमाहरू, श्रीनाथजी, केशवजी, सायद लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ, गुरु हुनुहुन्छ मेरो साथमा, हाम्रो अध्यक्षज्यू, हजुर सम्पूर्णलाई। विष्णु सर हुनुहुन्छ हजुर है। अब विष्णु सरलाई मैले सोध्न चाहेँ, तपाईँ पनि त्रिरत्न इन्टरनेसनल फाउन्डेसनमा आबद्ध व्यक्ति हुनुहुन्छ। यो त्रिरत्न इन्टरनेसनल फाउन्डेसन कस्तो खालको संस्था हो, हजुर यसको बारेमा थोरै भनिदिनु होला। र अनि नेपाली स्नेह काखमा आइरहँदाखेरि र नेपाली स्नेह काखको कामप्रति तपाईँको कस्तो भाव छ, यसलाई भनिदिनु होला थोरै। अगाडि नै मेरो अग्रज गुरु अध्यक्षज्यूदेखि केशवजी, हाम्रो सिन्हाजी सबैले भनिसक्नु भएको कुरा हो। अच्छा, अब यहाँ सिन्हाजी र केशवजी स्नेह काख, नेपाली स्नेह काखको बारेमा मैले बोलिरहनु त्यति उचित त मलाई, म त्यसको योग्य छु जस्तो त मलाई लाग्दैन। म त एउटा भगवानको रूपमा हेर्छु उहाँहरूलाई यस्तो। र यहाँ आएर योभन्दा 3-4 सायद 4-5 पटक भयो होला यो संस्थामा आएको म पनि। हाम्रो यसको अध्यक्षज्यू हाम्रो कर्ममङ्गल गुरु हुनुहुन्छ, अनि अर्को अध्यक्ष हुनुहुन्छ हाम्रो बालगोपाल गौतमजी। अनि र यो संस्थाको बारेमा भन्नुपर्दा अगाडि गुरुजीहरूले भने जस्तै एउटा सम्पूर्ण प्राणीहरूको हितको लागि, सम्पूर्ण शान्ति समृद्धिको लागि चाहिँ अगाडि बढिरहेको एउटा अन्तर्राष्ट्रिय संस्था हो। र यसले चाहिँ सम्पूर्ण प्राणीहरूलाई सेवाको लागि नै अगाडि बढ्ने र अन्तर्राष्ट्रिय रूपमा नै नेपाल मात्र नभएर इन्डिया, भुटान, अब बर्मा, जापान जहाँ पनि हुनसक्छ, हाम्रो जहाँ आवश्यकता हुन्छ त्यहाँ चाहिँ गर्ने भन्ने हाम्रो मेन। उहाँले नाम नलिनु भन्नुभएको कारणले म यसमा बाँधिएको छु। उहाँले चाहिँ त्यो एउटा सोच राखेर अघि बढिरहेको एउटा अन्तर्राष्ट्रिय संस्था हो। हवस् त, अब हामी एग्रिमेन्टमा साइन गर्दैछौँ जसले चाहिँ त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले आज यो कार्यक्रम होइन, अब हरेक महिनामा चाहिँ नेपाली स्नेह काखका लागि हरेक महिनामा मासिक 20,000 को दरले चाहिँ एउटा एग्रिमेन्ट साइन हुँदैछ आज। यो साइनका लागि खेम्पु गुरु हुनुहुन्छ, साथमा नेपाली स्नेह काखकी सञ्चालिका श्रीनेहा पोखरेल हुनुहुन्छ। त्रिरत्न इन्टरनेसनल फाउन्डेसनका लागि एउटा एग्रिमेन्ट पेपर जान्छ भने एउटा एग्रिमेन्ट पेपर नेपाली स्नेह काखकै लागि रहन्छ। यो एग्रिमेन्ट पेपरमा अब साइन गर्ने कार्यक्रम रहन्छ। थ्याङ्क यू सो मच त्रिरत्न इन्टरनेसनल फाउन्डेसन। सुख शान्ति समृद्धि भन्छ गुरुले होइन। हाम्रो देशमा मात्र नभएर विश्वमा नै सुख शान्ति समृद्धि हुनु जरुरी मा पुगेर सम्पूर्ण दुखीहरू मुस्कुराउने मौकाहरू मिलिराखोस्। थ्याङ्क यू सो मच। यो दुःखलाई निरन्तरता का साथ औषधि मलम लाउनु भएको छ यो महिनावारी सहयोगले। मैले थोरै श्रीनेहाजीलाई सोध्न पनि चाहेँ है, बोल्दै गर्दा थोरै रोकेँ मैले। जस्तै एउटा थोपा चोउने काम गरेको छ त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले। खासमा मैले नेपाली स्नेह काखलाई सोध्न पनि चाहेँ, मासिक रूपमा हजुरहरूको होइन, अब थोरै व्यक्तिहरू मात्रै हुनुहुन्छ अथवा थोरै संस्था मात्रै आबद्ध छ, 5 जना गन्ती गर्ने खालको हुनुहुन्छ भनिरहँदाखेरि यति ठुलो संस्थामा होइन वर्ष कमै हो यो गन्ती भन्ने मैले अनुमान लगाएको छु, महसुस गरेको छु। कति जति खर्च हुन आउँछ यसको बारेमा थोरै जानकारी गराइदिनु न मासिक रूपमा। हाम्रो औषधि उपचार अनि हस्पिटलाइज गर्नु परेन भने चाहिँ हाम्रो 4 लाख जान्छ। हस्पिटलाइज गरेर उपचार गर्नु पर्यो भने चाहिँ त्योभन्दा धेरै त्यही हस्पिटल सँगसँगै कति बढ्छ, कति दिन बिरामी राख्नुपर्छ त्यो अनुसार हाम्रो खर्च बढ्छ कि। अनि 4 लाख भन्दाखेरि सबै तर्सिनुहुन्छ। म यसलाई ब्रिफिङ गर्न चाहेँ। 4 लाखमा चाहिँ हाम्रो कहिलेकाहीँ 6 महिना हामीले भाडा तिर्दैनौँ होइन। 6 महिना के कुरा उधारो जस्तै हाम्रो 1,20,000 दुधको लागि हामीले पे गरेका छैनौँ होइन। त्यो कताबाट जुड्छ होइन, कसको बर्थडे आउँछ, को खुसी हुनुहुन्छ र के गरिदिउँ त भन्दाखेरि त्यहाँ टालाटुली बटुली गर्छौँ क्या हामीले, त्यहाँ टाल्छौँ होइन। अनि के गरौँ त भन्दा थोपा जस्तै आज खाना खुवाइस्यो, यो खानामा हामीले 1000 रुपियाँ बचाएर चाहिँ उसको लागि राख्ने हो कि भाडाको लागि होइन। अनि हुँदै गर्नै नसक्ने, टाल्नै नसक्ने, कतै पनि निरन्तर चाहिने चाहिँ औषधि होइन। खाना त हामीले के अरे आलुको ठाउँमा साग गरौँला, सागको ठाउँमा दाल भात मात्र
खुवाउँला होइन। तर टाल्नै नसक्ने चाहिँ हाम्रो औषधि, आज औषधि खुवाएन भने पिट्ने बिरामी पिट्न आउनुहुन्छ, रुने बिरामी रुन थाल्नुहुन्छ, अझै विक्षिप्त हुन सक्नुहुन्छ। त्यो कारणले औषधि चाहिँ हामीले माइनस गर्न मिल्दैन। हामीले 4 लाखलाई चाहिँ होइन 4 लाख मन्थली लागिरहन्छ, कता कताबाट टालटुली भर्ने, कहिले के तिर्दैनौँ कहिले के तिर्दैनौँ गरेर गर्छौँ होइन। र आज यो भएपछि चाहिँ निरन्तर एउटा कुरामा चाहिँ हामी निरन्तरता दिन पायौँ कि यो कुराले चाहिँ यो सेवा भनेको यो त्रिरत्न इन्टरनेसनल फाउन्डेसनको मासिक सेवाले चाहिँ एउटा ठाउँलाई टाल्न सक्यो भन्ने। हजुर एकदम धेरै थ्याङ्क यू। हजुरले भनिदिनु होला यो एग्रिमेन्ट साइन गर्दै गर्दाखेरि हजुरलाई कस्तो महसुस भयो होइन, यो एग्रिमेन्ट साइन गर्दै गर्दाखेरि तपाईँका विचारहरू नेपाली स्नेक कागप्रति कस्ता आए यसको बारेमा, र साथै त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले गरिरहेको जुन तपाईँ पनि आबद्ध हुनुहुन्छ होइन, यो एग्रिमेन्ट साइन गर्दै गर्दाखेरि तपाईँको विचारहरू के आएका छन्? एकदम खुसी लागेको छ। आज चाहिँ अब महसुस एकदम राम्रो भएछ, किनकि यस्तो सहयोग गर्नु समाज सेवामा अब स्टार्टिङ गर्नु भएकोमा म एकदम खुसी महसुस हुन्छ। दर्शकबिन, एग्रिमेन्टको सुरुवात सँगसँगै आज नेपाल स्नेक कागमा रहनुभएका सम्पूर्ण आमा तथा दिदीबहिनीहरूका लागि त्रिरत्न इन्टरनेसनल फाउन्डेसनले मिठो खानाको व्यवस्था पनि गरेको छ। आजको यो विशेष प्रस्तुति हामीले तपाईमाझ पस्किएका छौँ। प्रस्तुति कस्तो लाग्यो? अमूल्य सुझाव, सल्लाह र प्रतिक्रियाका लागि कमेन्ट गर्न भने नभुल्नुहोला।